विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई संरक्षक रहेको भनिएको नागरिक बचाउ दल नेपालले आज दर्ताका निम्ति निर्वाचन आयोगमा निवेदन दिएको छ। 27 सदस्यीय केन्द्रीय समिति सहित निर्वाचन आयोगमा पुगेर नागरिक बचाउ दलले दर्ताको निवेदन दिएको हो। पार्टीको सभापतिमा झापा निवासी 50 वर्षीय माधव प्रसाद खतिवडा प्रस्तावित छन् भने उपसभापतिमा काठमाडौँका ईश्वरी प्रसाद भट्टराई र देवी प्रसाद संग्रौला छन्। महामन्त्रीमा झापाका प्रेम कुमार थामसुहाङ, सहमहामन्त्रीमा नवलपरासी पूर्वका विष्णु बोहरा छेत्री, कोषाध्यक्षमा मोरङबाट सुषमा रेग्मी रिजाल र प्रवक्तामा पाल्पाका प्रेम थापा मगर रहेका छन्। यो पार्टीले माथि सेतो तल रातो र बीचमा तारा अंकित 4 कुने झण्डा प्रस्ताव गरेको छ। चुनाव चिन्ह भने मान्छेको जोडी पाइला प्रस्ताव गरिएको छ। दल दर्ताका लागि आयोग पुगेका सभापति खतिवडाले भने हामी भुइँ मान्छेका पुजारी हौं, त्यसैले भुइँ मान्छेको समृद्धिका लागि जोडी पाइला चुनाव चिन्ह रोजेका छौं। नागरिक बचाउ दलको पदाधिकारी र केन्द्रीय समितिमा दुर्गा प्रसाईको नाम छैन। त्यसबारे सोधिएको जिज्ञासामा सभापति खतिवडाले भने महत्त्वपूर्ण व्यक्तिले पर्दा पछाडि बसेर नै भूमिका खेलिरहेको हुन्छ, त्यसलाई त्यसै गरी बुझ्नुहोला। आफू सभापति भए पनि पार्टीको मुख्य व्यक्ति दुर्गा प्रसाई नै भएको उनले बताए। दुर्गा प्रसाई हाम्रो रोल मोडल हो। वहाँ दुर्गा प्रसाईको समन्वयमा नै पार्टी दर्ताको निवेदन दिएको हो। पार्टीमा उहाँको भूमिका रहन्छ उनले भने। उनी सहित पार्टीका सदस्यहरूले आइतबार बिहान निर्वाचन आयोगमा गएर शनाखत गरिसकेका छन्। उनीहरूको नागरिक बचाउ दल नेपालको दर्ता नम्बर 630 छ। मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन घोषणा गरेका प्रसाईको अभियान समूहलाई सरकारले वार्तामा बोलाएको छ। 27 बुधे माग राखेका प्रसाईको नागरिक बचाउ महाअभियानले दल दर्ता गरेर निर्वाचनको लागि तयारी पनि सँगसँगै अगाडि बढाएको खतिवडाले बताए। अब आयोगले 9 गतेसम्ममा दल दर्ताको प्रमाणपत्र दिने तयारी गरेको छ। यससँगै 28 वटा पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेका छन्। निर्वाचन आयोगका अनुसार आइतबारसम्म ती दलले निवेदन पेश गरेका हुन्। निवेदन पेश गर्नेहरूमा उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, जनयुग पार्टी, राष्ट्रिय स्वराज पार्टी, नेपाली प्रथम पार्टी, नवनिर्माण पार्टी, आवाज पार्टी, प्रगतिशील नागरिक पार्टी लगायत रहेका छन्। यसबाहेक अहिलेसम्म 7 वटा दलले दर्ताको प्रमाणपत्र पाएको आयोगले जनाएको छ। यस्तै आयोगले कार्तिक 30 गतेसम्मको नयाँ दल दर्ताको निवेदन दिने समयावधि बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। साथै आयोगले मङ्सिर 1 देखि 7 गतेसम्म आगामी फागुन 21 को निर्वाचन प्रयोजनको लागि दल दर्ता गराउन भनेको थियो। मङ्सिर 1 गतेबाट निर्वाचन प्रयोजनको लागि दल दर्ताको समय छ। भट्टराईले भने नयाँ दल दर्ता गर्नेहरूको हकमा पनि मङ्सिर 6 गतेसम्म प्रक्रिया पुर्याएर आएका निवेदन लिने र चुनावका लागि पुनः 7 गतेभित्र दर्ता गर्नुपर्नेछ। आयोगले अहिलेसम्म 7 वटा यसअघि कायम भएका दल खारेज भएको बताएको छ। यसअघि आज अन्तिम दिन भनिएकाले हिजो अस्तिको तुलनामा निर्वाचन आयोगमा चहल पहल निकै बढेको छ। विभिन्न समूहहरू पार्टी दर्ताका लागि आयोग पुगेका थिए। जेएनजी आन्दोलनपछि विभिन्न दलहरूमा एकता र टुटफुट भएको छ। नयाँ दलहरू पनि दर्ता हुने क्रम जारी छ।